हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा आदरणीय दर्शक महानुभाव स्वागत छ हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा म खेमराज रेग्मी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य यो कार्यक्रम हामी प्रस्तुत गर्दै आएका छौँ विशेष गरी हामीले प्रत्येक वार्डको विषयवस्तुलाई डकुमेन्ट्री बेसमा प्रस्तुत गर्छौँ भने विशेष गरी नगरपालिकासँग सम्बन्धित व्यक्तित्वसँग रहेर विशेष कुराकानी गर्छौँ आजको यो कुराकानी अत्यन्त विशेष पनि छ किनकि भर्खरै मात्र बुटवल महानगरपालिकाले नगरसभा सम्पन्न गरेको छ एक अरब 90 करोड भन्दा बढी बजेट प्रस्तुत गरेको छ चालु खर्चका कुरा पुँजी खर्चका कुरा हरेक कुराहरू बजेट हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अत्यन्त राम्रो अत्यन्त सुन्दर छ यसले बुटवल महानगरपालिकालाई नमुना बनाउँछ भन्ने खालका धारणाहरू पनि बाहिर आइरहेका छन् विशेष गरी अब यो नगरपालिकालाई नमुना कसरी बनाउन सकिन्छ किनकि स्थानीय तहको निर्वाचन भएको पनि 2 वर्ष अब बितिसक्यो मात्र 3 वर्ष बाँकी छ अब के बाँकी छन् बुटवल महानगरपालिकामा गर्न बाँकी कामहरू र अहिलेसम्म नगरपालिकाले के गर्यो यो विषयमा आज हामी विशेष छलफल विशेष कुराकानी गर्दैछौँ आज हामीसँग बुटवल महानगरपालिकाका प्रमुख सिबराज सुवेदी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद 2 वर्ष बितिसकेको छ त्यसमा बधाई पनि छ धन्यवाद बधाईका लागि के छ यहाँले नगरसभा प्रस्तुत गर्नुभयो 1 अरब 90 करोड भन्दा माथिको बजेट पनि प्रस्तुत गर्नुभएको छ विशेष प्राथमिकता केमा रह्यो अहिले हामीले शिक्षा र खेलकुद सम्बन्धी शिक्षासँग जोडेर 15% राउन्डमा हामीले अगाडि बढाएका छौँ आर्थिक विकाससँग सम्बन्धित भएर झन्डै 14 राउन्डमा हामी अगाडि छौँ र हाम्रो प्रशासनिक खर्च भनेर विशुद्ध रूपमा चाहिँ त्यो 15 भित्र छ अब बाहिर मैले यसो सोसल स्टाटसमा लौ बटौलीको 60% चाहिँ चालु खर्च 40% चाहिँ पुँजीगत खर्च भन्ने पनि मैले देखेपछि अहिलेको सूत्र प्रणालीको बजेटलाई त्यो नहेरेका साथीहरूबाट आएको विचार भन्ने रूपमा मैले लिएको छु किनभने सशर्त अनुदान अन्य अनुदान जति पनि आउँछन् परदेशबाट आएको हाम्रो बद्धशालाको 7 करोड समेत चालुमा देखिन्छ त्यसो भएर त्यो 59% त्यसरी देखिने हो अहिले हाम्रो सूत्र प्रणालीको बजेट त्यो व्यवस्थापन भएको हुनाले तर हाम्रो प्रशासनिक खर्च भनेको 15 नै हो र अहिले हामीले चाहिँ शिक्षामा अब अगाडि बढाउन खोजेको विषय भनेको हाम्रो स्थानीय पाठ्यक्रम अब पाठ्य पुस्तक प्रकाशनको निम्ति हामी अब कम्पिटिसन गराउँछौँ विद्वानहरूलाई उहाँले अब पुस्तक लेख्नुहुन्छ अर्को शैक्षिक सत्रदेखि हामीले विकासको आधार खुट्याएको चाहिँ पर्यटन र पर्यटकीय गन्तव्यहरू बुद्धावली सबैका बारेमा बुटवलको चाहिँ भावी सन्तति चाहिँ प्रत्येक घरमा टुरिस्ट गाइड निर्माण गर्ने गरी हामीले चाहिँ अगाडि बढाउँछौँ अर्को हाम्रो चाहिँ स्थानीय शिक्षा प्लान भनेर अगाडि सारेका छौँ हामी अब आउने नै यही असारको 27 गते नै राष्ट्रिय सङ्गोष्ठी गरेर त्यो प्लान अनुसार कर्मश सामुदायिक अथवा संस्थागत विद्यालयको शिक्षालाई चाहिँ व्यवसायीकरण गर्ने लक्ष्यसहित गुणस्तरीय बनाउने गरी अगाडि बढ्छौँ एकदम व्यवस्थित ढङ्गले अगाडि बढाउने कोसिस गर्छौँ त्यसपछि व्यावसायिक शिक्षा हामी अगाडि बढाउनका निम्ति 11-12 अहिले चाहिँ सङ्घीय सरकारले त्यसलाई चाहिँ केही व्यवस्थापन गर्ने समय बाँकी राखेको हुनाले हामी कम्तीमा 11-12 चाहिँ एउटा चाहिँ एडभान्स नभए नि एलेभलको यो क्षेत्रको चाहिँ श्रम बजारमा बिक्ने चाहिँ सिप इलम चाहिँ उसले प्राप्त गर्नु पऱ्यो त्यो छोराछोरीले त्यो विद्यार्थीले ताकि कसै कहाँ चाहिँ हारगुहार गर्न नपरोस् जुन 12 क्लासबाट ड्रप आउट भएर समाजमा आउँछ त्यो युवा आफ्नो स्वरोजगार आफै सिर्जना गर्न सकोस् त्यसको त हामीले नमुना अगाडि सारिसक्यौँ मेयर युवा इलम कार्यक्रम मार्फत कुनै पनि 250 जनामा आफै स्वरोजगार नै हुनुभएको छ तुरुन्तै 27 का 27 मेकानिकलका साथीहरू त एक लेभलको तालिम सकिएको भोलिपल्ट सबैले जागिर पाउनुभयो यसरी जागिर पनि पाउनुभयो
यो अवस्था सिर्जना गर्न खोजेका छौँ दीर्घकालीन हिसाबले भने तत्कालीन हिसाबले चाहिँ अब हामी चाहिँ आईएलओसँग समेत मिलेर युएनडिपीसँग मिलेर मेयर युवा एलम कार्यक्रम र उपप्रमुख महिला उद्यम कार्यक्रम मार्फत सिप इलम र उद्यम मार्फत समृद्धि र खुसाली प्राप्त गर्ने लक्ष्यसहित अगाडि बढ्न खोजेको एउटा कुरा मेयर साहब यहाँलाई सोध्नुपर्छ जोड्नुपर्छ जोड्नै पर्छ यो जोडेन भने मिल्दैन त्यसका निम्ति लक्ष्य के बनाएका छौँ भने शून्य बेरोजगारीको स्थिति सिर्जना गर्ने अब बुटवललाई यो माध्यमबाट अगाडि बढ्न कोसिस गरेका छौँ र त्यसरी नै हामीले बजेटलाई पनि एलोकेटेड गरेका छौँ खालि सडक बाटो घाटो पिच मात्रै होइन मानवीय विकास र भौतिक विकास बिचको सन्तुलन जुन मैले सधैँ भन्ने गर्छु यसलाई सन्तुलित गराउनका निम्ति प्रयास गरिएको छ र हाम्रा पर्यटकीय गन्तव्यहरूलाई जस्तो तपाईँ हेर्नुभयो यो साल हामीले 75-76 झन्डै 21 बिघाको चाहिँ अब पोखरी सिमसार क्षेत्र हाम्रो निर्माण भयो त्यसलाई ड्याम लगाइयो सबै व्यवस्थित रूपमा अगाडि जाँदैछ अब त्यसलाई हेर्न लायक त्यसको मास्टर प्लान गुरु योजना अनुसारको 76-77 काम हामीले निर्धारण गरेर बजेट छुट्याएको छौँ तपाईँले भन्नुहुन्छ नारायणपुर धाम भनेपछि पुरातात्विक र हाम्रो धार्मिक महत्त्वको क्षेत्र अहिले गएर तपाईँ हेर्नुहोला बााउन्डरी सिद्ध्याइयो होइन चकभक त्यत्रो एरियामा बााउन्डरी सिद्ध्याइएको छ अब त्यहाँ तपाईँले भनेअनुसार तपाईँको मेरो सल्लाह नि भएको थियो मलाई खुसी पनि लाग्छ हामीले चाहिँ त्यहाँ अब शिवसँग सम्बन्धित एउटा धरोहर त्यहाँ हामी बनाउँछौँ अब त्यसको मास्टर प्लान तयार भएपछि भइसकेको छ अन्तिम भएको छ त्यसअनुसार त्यहाँ नि पैसा छुट्याउँछौँ जितगढीमा हामीले चाहिँ उजिर सिंहलाई राख्यौँ र ठुलो झन्डा राख्यौँ त्यसको गुरु योजना तयार भएको छ हिजो मात्रै त्यसको प्रारम्भिक रिपोर्ट हेरियो र सुझावहरू दिएको छ त्यो अनुसार अब हामी अगाडि बढाउँछौँ र त्यहाँका अमर शहीदहरू उजिर सिंह मात्रै होइन अरू 12-13 हुनुहुन्छ उहाँहरूका अर्को उत्सवमा पुग्दाखेरि उहाँहरूको त्यहाँ शालिक स्मारक हुनु पऱ्यो अर्धकतको भए पनि त्यो डिजाइन हामीले गरेका छौँ विभिन्न हिसाबले राख्ने डिजाइन गरेका छौँ र त्यो हेर्न लायक बनाउँछौँ र अर्को बुटवल सङ्ग्रहालय युद्ध सङ्ग्रहालय बटौली त्यो बटौलीको बुटवलको जितगढीको स्वाभिमानको एउटा चाहिँ सङ्ग्रहालय भनेर अगाडि सारेका छौँ त्यसको डिजाइन हाम्रो तयार भइसक्यो मास्टर प्लान तयार भइसक्यो अर्को चाहिँ हाम्रो बिग बुद्धको कुरा पनि अब त्यसको अध्ययन तयार हुँदैछ र अन्तिम त्यसको अध्ययन आइसकेको छ अध्ययन आइसकेपछि त्यसलाई पनि हामीले अगाडि बढाउँछौँ यसरी र अर्को पार्किङको समस्या हाम्रो एसएस रोडको समस्या राजधानी सहर भएको हुनाले जुन हाम्रो बढी यो ट्राफिक समस्यालाई हल गर्नका निम्ति कालिका र श्रवण पथलाई आन्तरिक बाइपास सडकको रूपमा प्रायोरिटी सडकमा राखेर बजेट छुट्याइएको छ र छ त्यसै गरी चिडियाखोलाबाट अहिले बनेको पुल हुँदै जितगढी हुँदै अनि त्यसपछि गैरी पेट्रोल पम्प निक्लिने हाम्रो अर्को बाटो छ त्यो बाटोलाई हामीले चाहिँ मुख्य चाहिँ उत्तरतिर आउने र पश्चिम जान चाहनेलाई त्यो बाटो पठाउने पूर्वतिर आउन चाह आएकाहरू जो पश्चिम जान चाहनुहुन्छ र दक्षिण जान चाहनुहुन्छ चौडा हुँदै तल पठाउने र मगरघाटको पुल हुँदै अगाडि बढाउने त्यसपछि आन्तरिक बाइपासको कुरा अहिले मैले गरेँ र ढाडे मिलनचोकदेखि हात्तीसुँड हुँदै जाने हात्तीसुँडको पुल क्लियर भएको छ अब हाम्रो डबल लेनको पुल अब 16-36 बन्छ अहिले बर्खाका कारणले समय अभावका कारणले त्यो सम्पन्न हुन सकेन यो वर्ष हाम्रो चाहिँ त्यो बिडिङ गर्ने अलिकति ढिलो भएका कारणले त्यस्तो भयो अर्को वर्ष त्यो हाम्रो सम्पन्न हुन्छ डबल डेडिकेट सडकसहितको पुल तयार हुन्छ अनि त्यसले सपोर्ट हामीलाई गर्छ यी प्रबन्ध मिलाइसकेपछि अब मुख्य बजारको चाहिँ ट्राफिकलाई व्यवस्थापन गर्नका निम्ति बहुतले ट्राफिक बिल्डिङको अवधारणा अगाडि सारिसकिएको छ मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ एउटा प्रक्रिया अगाडि सार्दा अहिले भएका प्रचलित कानुनहरूलाई पालना गर्दा 11 महिना 30 दिन लाग्ने रहेछ भनेको थिएँ मैले अब 11 महिना 30 दिनको नजिक हामी पुगेका छौँ अब 1.5-2.5 महिना बाँकी छ जस्तै यो बजेट प्रस्तुत गर्ने कुरा छ नि नेपालको सन्दर्भमा के देखिन्छ भन्दाखेरि यद्यपि यहाँले धेरै नै काम गरेका उदाहरणहरू जनमानसको बिचमा प्रस्तुत गर्नुभयो तर कार्यान्वयन पक्ष जसरी सशक्त हुनुपर्ने हो त्यो हुँदैन भन्ने खालको गुनासो हुन्छ तपाईँले भनेको कुरामा चाहिँ पूर्ण असत्य छ म भन्दिनँ किनभने हामी त्यही भएर त व्यवस्था बदलिएको हामीले व्यवस्था बदल्यौँ आदत बदलेनौँ मैले त्यो कुरा राख्ने गरेको छु
व्यवस्था बदलेर आदत नबदलिन्जेल त्यो हुँदैन। त्यसो भएर अब हामी आदत बदलेर सेवा गर्ने प्रक्रियामा अगाडि बढ्न जरुरी छ। त्यसलाई हामीले सिस्टमबाट अब सिस्टमबाट लाँदैछौँ। हजुरले हेर्नु होला, यसपालि मलाई हाम्रो प्राविधिक शाखा जुन योजना महाशाखा हामी भन्छौँ, त्यो महाशाखालाई के समस्याका कारणले हामीले असारमा चापाचाप काम गर्नु पर्यो, यसलाई हटाउँ भनेर कुरा अगाडि राखेको छु। र यसपालिको बजेटमा हाम्रो महाशाखाले के भनेका छन्, यस्तै बजेट बनाइदिनु भयो भने त हामी साउनमै इस्टिमेट तयार गरिसक्छौँ र हाम्रो समयमा बिडिङ हुन्छ, समयमा उपभोक्ता समितिको सम्झौता गरेर काम गर्न सक्छौँ। यसपालिको बजेटले हामीलाई उत्साहित बनाएको छ। अब तपाईँलाई असारे बजेट भनेर हामीलाई रेख लगाउने अथवा हामीलाई चाहिँ अब हप्काई दप्काई गर्ने कुराको अन्त्य गर्ने गरी हामी चाहिँ रिजल्ट दिन्छौँ भनेर भन्नुभएको छ। त्यसो भएर हामी सिस्टममा सुधार गरेका छौँ। अब हेर्नु होला, अब आउने जेठमा हाम्रो कुरा गर्न जरुरी छ। तपाईँ फेरि यसरी नै आएर, किनभने यो गर्न जरुरी छ, यो त नागरिकले यो सबै कुरा सुन्न जरुरी छ। नागरिकको निगरानीमा लोकतन्त्र बलियो हुन्छ, त्यसो भएर हामीले यो व्यवस्था ल्याएको हो। त्यसो भएर हामी यसलाई सुधार गर्न तयार छौँ, त्यसअनुसार अगाडि बढेका छौँ। नबढी पनि हुँदैन, यसमा सत्यता छ, हामीले यसलाई परिवर्तन गर्नु छ। एउटा गुनासो कहाँनिर रहन्छ भने मेयर साहब, यद्यपि हामी यही नगरपालिका कार्यक्रमको सिलसिलामा बुटवल उपमहानगरपालिकाका थुप्रै वार्डहरू, थुप्रै नालीहरू, थुप्रै सडकसँग परिचित छौँ, तर जनमानस के गुनासो गर्छन् भने साबिकका मोतीपुर र स्यामलारलाई जुन दृष्टिकोणबाट अगाडि लैजानुपर्ने हो उपमहानगरपालिकाले, त्यसको दृष्टि पुग्न सकेन भन्ने खालको गुनासो छ। यस्तो छ, हाम्रो सिलिङ वितरणको चाहिँ मापदण्ड हेर्नुभयो भने कसैले नि भन्दैन। तपाईँ अन्यत्रको पनि तुलनात्मक अध्ययन गरेर हेर्नुहोस्, हामीले विकासमा पछि परेको सबभन्दा धेरै नम्बर, आम्दानीमा योगदान गर्ने अलि थोरै नम्बर, त्यो थोरै नम्बर भनेको आम्दानी बढी हुने भनेको त बजार हो। यसरी 14-19 पहिलो प्रायोरिटी, 11-12-13 दोस्रो प्रायोरिटी, बाँकी वार्ड तेस्रो प्रायोरिटी। यसको आधार 16 सालदेखि नगरपालिका बनेर सेवा लिएका वार्डहरू लास्ट प्रायोरिटी, बिचमा नगरपालिका भएका र ठुलो जनसङ्ख्या भएर सेवा प्रवाह गर्नुपर्ने 11 नम्बर वार्ड, र भर्खर नगरपालिका नबनिकन एकैचोटि उपमहानगरपालिकामा उफ्रेर आएका हाम्रा 6 वार्डलाई पहिलो प्रायोरिटीमा राखेर क्लियर कट हाम्रो कार्यपालिकामा सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले क्लियर समविकास, समन्यायिक विकासको धारणा राख्नुपर्छ र समग्रतामा सँगै उचाल्नुपर्छ। यो नगर्ने हो भने फेरि 15-30 वर्ष अर्को क्रान्ति गर्नुपर्छ, फेरि कन्फ्लिक्ट सुरु हुन्छ भन्ने कुरा हाम्रो कार्यपालिका एकदम सचेत भएरै अन्त जानुभयो भने तपाईँ कसरी बाँड्नु भएको छ भन्दा, हाम्रो त दामासाई वार्डलाई 1-1 करोड सिलिङ भन्ने पनि तपाईँ देख्नुहुन्छ, हामी कहाँ त्यस्तो छैन। जस्तो म उदाहरण दिन्छु, 1 नम्बर वार्डमा 38 लाख छ सिलिङ भने तपाईँ 11 नम्बर वार्डमा 2.25 करोड छ। हामी यसरी समन्यायिक, तपाईँ त्यही बराबर जनसङ्ख्या भएको बुटवलको वार्ड नम्बर 7 60 लाख छ भने त्यही बराबर जनसङ्ख्या भएको बुटवलको 16 चाहिँ 85 लाख छ, 90 लाख छ। हेर्नुहोस्, यसरी हामीले प्रायोरिटी दिएर माथि उठाउन खोजेका छौँ। मलाई त म गाउँतिर जाँदा अब हजुरलाई कस्तोसँग भेटघाट भयो मैले जानेन, म गाउँमा जाँदा मैले भन्छु हजुरहरूको केही भनाइ छ भने भन्नुहोस्, इतिहासमा यसरी यो 1 वर्षमा भएको काम र इतिहासमा यस्ता काम कसरी भएको थिए दाजुहरू, अलि सुझाव दिनुहोस् न भनेर मैले आदरणीय नगरवासीहरूलाई सोध्छु गाउँतिर गएर 14-19 इतिहासमा नभएको काम यो साल भएछ, तर हाम्रो आवश्यकता धेरै छन् है, तपाईँले चाहिँ ख्याल गर्नुपर्छ, नगरपालिकाले ख्याल गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। किनभने हाम्रो आवश्यकता धेरै भएका कारणले स्वाभाविक रूपमा यो आउँछ र सन्तोष हुनु विकासको बाधक हो भन्ने मेरो सिद्धान्त। एउटा कुरा के देख, दृष्टिले के गर्छ भन्दा सिर्जना ल्याउँछ, गतिशीलता ल्याउँछ, थप गरौँ भन्ने जागरुकता ल्याउँछ र हामीलाई समेत सशक्त बनाउन मद्दत गर्छ। एउटा कुरा के देखिन्छ भने यहाँले जुन कुरा भन्नुभयो, त्यहाँका आम नागरिकले स्वयं प्रमुखज्यू त्यो ठाउँमा पुग्दाखेरि गुनासो भन्दा पनि भएकै छ भन्ने खालको भन्नु स्वाभाविक पनि हो। अहिले पनि कतिपय वार्डहरू दूरसञ्चार त्यहाँ जोडिया छैन हामीले हेर्दाखेरि, र शिक्षाको क्षेत्रमा जसरी यो क्षेत्रमा विकास र उन्नतिमा शैक्षिक दृष्टिकोणले छलाङ मारेको दृश्य देखिन्छ नि, शैक्षिक
पहुँच अहिले पनि त्यहाँ नपुगे जस्तो छ. अब नगरपालिकाले शैक्षिक दृष्टिकोणले स्वास्थ्यका दृष्टिकोणले कतिपय ठाउँमा स्वास्थ्य चौकी नभएका उदाहरण यहाँलाई पनि थाहा छ. त्यहाँका लागि त्यहाँका जनतालाई राहत पुर्याउनको लागि किनकि कतिपय वार्डका चाहिँ बासिन्दाहरू स्वास्थ्य चौकी धाउनका लागि अर्को वार्डसँग सहकार्य गर्नुपर्ने बाध्यता छ. यसलाई अन्त्य गराउनको लागि मेयर साहबले के भूमिका खेल्दै हुनुहुन्छ? हेमराजी अझै यसलाई अध्ययन गर्नुहोस्. हाम्रो स्वास्थ्य सेवा छ नि, हाम्रो स्वास्थ्य सेवामा सार्वजनिक स्वास्थ्य सेवा लिने नागरिकको बानीको विकास गर्न छ. राम्रा कुरा मात्रै गरेर हुँदैन, हाम्रो नागरिकको सार्वजनिक सेवा लिने बानीको विकास नभएका कारणले बरु समस्या छ. हाम्रो सेवा त जस्तो अहिले हामीले दुई दुईवटा वार्ड केन्द्रित अथवा तिनवटा वार्ड केन्द्रित सहरी स्वास्थ्य केन्द्र चौकीहरू हाम्रा छन् केन्द्रहरू, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पनि छ जहाँ एमबिबिएस डक्टर पनि हामीले राखेका छौँ, ल्याबसहित एक्सरे मसिनसहित राखेका छौँ. हाम्रो बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टर समेत छ, स्टाफहरू हुनुहुन्छ. तर त्यहाँ बर्थिङ सेन्टर छ, प्रसुति गराउन दिदीबहिनीहरू त्यहाँ नजाने अवस्था, किनभने सार्वजनिक सेवा लिने सार्वजनिक सेवा गुणस्तरीय हुन्छ हामी दिन्छौँ भन्ने कुराको मनोविज्ञान स्थापित गर्न सकिएन. म तपाईँहरूसित पनि सहयोग माग्छु, हजुरहरूले पनि अब मिडियाका साथीहरूले पनि सार्वजनिक सेवा लिँदा र लिन जाँदा त्यहाँ भएका कमजोरी नि सुधार्न सकिन्छ र आफ्नो पर क्यापिटा इन्कम पनि बढाउन सकिन्छ. राज्यले दिएको सेवा लिनु पऱ्यो नि, अनि फजुल खर्च बच्यो कि बचेन. यो मोडालिटीमा हामी जानुपर्छ. म अहिले विभिन्न ठाउँमा जाँदाखेरि त्यो देखिरहेको छु र हामीले अब त्यसलाई ज्येष्ठ नागरिकहरूलाई त हामी तिन तिन महिनामा घर घरमै जान्छौँ. बुटोलको सेवा त्यस्तो छ, ज्येष्ठ नागरिक स्वास्थ्य सेवा छ र अरू वार्डहरू जुन वार्डमा स्वास्थ्य केन्द्र छैन अरू वार्डमा हामी घुम्ती क्लिनिक चलाएका छौँ. यदि नागरिकले सार्वजनिक सेवा लिने स्वास्थ्यमा बानीको विकास गरेर चाप बढ्दै जाँदा तदनुकूलको सेवा प्रवाहलाई व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्छौँ. एउटा कुरा मेयर साहब यहाँलाई सोध्नै पर्ने कुरा पनि हो, हुन त यहाँले अगाडि पनि भन्नुभयो विकास निर्माण भनेको जहाँनिर डोजर गुड्दैन, जहाँनिर सडक विस्तार हुँदैन त्यसलाई विकास निर्माण सम्झिन्नन्, त्यो परिपाटी विकास भइरहेछ विद्यमान नेपाली समाजमा. अब प्रत्येक गाउँ स्तर जहाँ गाउँका बासिन्दाहरूको जीवनस्तर हेर्दाखेरि दुःखलाग्दो पनि छ, उनीहरूको जीवनस्तर उकास्नका निम्ति जसको जस्तो शिक्षा छ जे लिएका छन् तिनीहरूलाई अगाडि बढाउनको लागि अब उपमहानगरपालिका के गर्दैछ त्यो जनता सुन्न चाहन्छन्. अहिले मैले भनिसकेँ एउटा सिप इलम र उद्यमको मार्फत अगाडि बढाउने हो. अहिले तत्कालका लागि मैले दुईवटा कार्यक्रम अहिले तपाईँलाई बताइसकेँ, फेरि दोहोऱ्याउनु परेन. मेयर युवा इलम कार्यक्रम र उपप्रमुख महिला उद्यम कार्यक्रमसँग जोडेर उहाँहरूलाई इलमी र उद्यमी बनाउने हो, त्यो मार्फत हामी अगाडि बढाउँछौँ. अर्को कृषि क्षेत्रमा हाम्रो चाहिँ ग्रिन हाउस प्लान्टेसनदेखि लिएर अरू सबै अर्ग्यानिक खेतीदेखि लिएर बजारमा फेरि कौशी तरकारीदेखि लिएर स्वस्थकर बनाउने कुरासँग पनि हामी यसलाई जोड्छौँ र किसानहरूलाई चाहिँ बाली धितो राखेर ऋण दिने प्रक्रियालाई हामी जारी राख्छौँ. सिँचाइदेखि लिएर सबै कुरा र कृषि क्षेत्रमा लाग्ने त मैले एउटा मिडियामा पहिला पनि भनिसकेका थिएँ, किसानलाई त पहिला नमस्ते गरेर मेरो पालनकर्ता हजुर भनेर सल्युट गर्ने गरी कृषि क्षेत्रलाई र श्रम र उत्पादनमा लाग्ने मान्छेहरूलाई सम्मान गर्ने समाज बनाउनु पऱ्यो पहिला. यो बाटोमा लाग्ने गरी अब हाम्रो शिक्षा प्रणाली हाम्रो सामुदायिकमा सार्वजनिक यो संस्थागत विद्यालयहरूमा त्यो खालको शिक्षा प्रणाली समेत, त्यही भएर हामीले त्यो सिप इलम र चाहिँ उद्यमसित जोडेपछि उत्पादनसँग हाम्रा छोराछोरी जोडिन्छन् र उत्पादनमा लाग्ने र श्रम गरेर बाँच्नेहरू सम्मानित हुन्, मर्यादित जीवन जिउने मान्छे हुन्, श्रमको शोषण गर्ने काम नगरेर हिँड्नेहरू होइनन् भन्ने कुरो. अहिले त के छ, जो काम गर्दैन उत्पादनमा लाग्दैन त्यो ठुलो, जो नलागेर पनि ठुलो गाडी चढ्छ त्यो त्यसको इज्जत छ, अर्काको इज्जत छैन जसले पालेको छ. यस्तो सोसाइटीमै चेन्ज ल्याउने यसलाई चाहिँ सामाजिक सांस्कृतिक परिवर्तन भन्छ, यो काममा पनि हामी जोड दिएर अगाडि बढाउने कोसिस गरिरहेका छौँ. जस्तै एउटा कुरा यहाँले कृषिको कुरा जोड्नुभयो, मुलुक कृषि प्रधान देश पनि हो, अहिले पनि भूमाफियाहरू जग्गा प्लटिङमा सलबलाइरहेका छन्, त्यसलाई पूर्ण निस्तेज गर्नका लागि कृषि योग्य भूमिलाई कृषिमै परिणत गर्नका लागि उपमहानगरपालिका भूमिका के रहन्छ यो पनि भनिदिनुहोस् न. ठिक कुरा उठाउनु भयो, भर्खरै भूमि सुधार मन्त्रालयले हामीलाई वैज्ञानिक डिजिटल नाप अनुसार त्यहाँको जमिन, त्यहाँको जमिनको अवस्था, जमिनको माटोको उर्वरा शक्ति, त्यसले कस्तो वनस्पति खोज्छदेखि लिएर सबै अध्ययन गरेर संघीय सरकारले हामीलाई डिजिटल म्यापिङसहित
भूउपयोगका निम्ति हामीलाई त्यो हस्तान्तरण गरिसकेको अवस्था छ। त्यो हामीसँग सफ्टवेयर सहितको चाहिँ त्यो प्लानिङ हामीसँग छ। अब हामीले कुनै पनि ठाउँको सिफारिस गर्दा ठक्क त हेर्ने बित्तिकै देखिन्छ यो कृषियोग्य जमिन हो, यहाँ यी फसलहरू हुन सक्ने छन्, त्यस कारणले यसलाई हामीले चक्लाबन्दीसहित बचाउनुपर्छ, यसलाई कृषि क्षेत्रमा लगाउनुपर्छ भन्ने कुरा आएको छ। तपाईँले देखिरहनु भएको छ बुटोल उपमहानगरपालिकाले अब हामीले जहाँ पाएँ मनोपानी ढङ्गले कित्ताकाट पुरै रोकेका छौँ। अहिले कित्ताकाट छैन, तपाईँ हेर्नुहोस् कहीँ कुनै वडाध्यक्षज्यूले आफू मनोमानी जग्गा विकास गरेर सिफारिस गरेको तपाईँले भेट्नुहुन्न जहाँसम्म लाग्छ मलाई विश्वास छ। हामी त्यसरी अगाडि बढेका छौँ, अब गर्दाखेरि चाहिँ हामीसँग स्वीकृति लिनुपर्छ। हामीले अगाडि सारेको भूपयोग नक्साभित्र रहेर बाटो, खानेपानी, बिजुली, सम्पूर्ण कुरा, पार्किङ क्षेत्र, हरियाली क्षेत्र सबै बन्दोबस्ती सहितको प्रपोजल आइसकेपछि अनि त्यो क्षेत्र त्यो लायक हो कि होइन भन्ने कुराको हाम्रो ठहर, हाम्रो भूपयोग नक्साको ठहरले भनेपछि मात्रै पाउने अवस्था सिर्जना गरिएको छ र त्यसरी नै अगाडि बढिएको छ। यसरी बढ्दाखेरि हिजो एक हिसाबले लगानी गर्नुभएका आखिर नागरिक त हाम्रै हुन्, केही नागरिकहरूलाई मर्का चाहिँ परेको छ, त्यो गुनासो पनि आइरहेको छ। मर्का परे पनि कहिले के हुन्छ भन्दा राम्रा कामका निम्ति, जस्तो पिलो निचर्दा खिल निकाल्नुपर्छ, अलि दुखिहाल्छ, थोरै रगत जान्छ, यस्तो अवस्थालाई हजुरहरूले स्वीकारेर सहयोग गर्नुहोस् भनेरै हामी अगाडि बढेका छौँ। म यो नेपालमा विभिन्न ठाउँमा पुगेका छु, विभिन्न नगरपालिकाहरूको वास्तवमा टाउन प्लानिङका कुराहरू, कहाँ के व्यवसाय गर्ने, कहाँ बसशाला राख्ने, त्यही अनुसारको कार्य अगाडि बढाएको हामी देख्यौँ। अब उपमहानगरपालिका के सोच्दैछ, यद्यपि बसशाला या निर्माणको कार्य अगाडि बढिरहेछ, अझ यसलाई सशक्त र हेर्दाखेरि पनि एकदम आकर्षक देखिने, सही काम गरे भन्ने खालको प्रभावकारी विषयलाई अगाडि बढाउनेहरू के सोचिराख्नु भएको छ? अब हजुरले बधशालाको कुरा गर्नुभयो, बधशाला के छ भने यो सजिलै चल्ने चिज होइन। मलाई मान्छेहरूले के पनि भन्यो भने आउने बित्तिकै सात दिनमा चल्छ ऊ त्यहाँ औदय क्षेत्र पलतिर एउटा चाहिँ यस्तो बनिसकेको छ, सात दिनमा त्यहाँ लाने अनि सुरु गरे हुन्छ। मलाई पनि के लाग्यो भने सात दिन त भने छ महिना त सकिन्छ होला मलाई पनि लाग्यो, तर यसको जब अध्ययन गरिसकेपछि यसको दिगोपनका निम्ति यसको व्यवस्थापकीय काम परिपुर्याएर गर्नुपर्ने अवस्था भइसकेपछि यसको अध्ययन गरियो। अध्ययन गरिसकेपछि हामीले चाहिँ सहयोगी दात्री निकायहरू पनि खोज्यौँ, अध्ययन गऱ्यौँ, नेपालमा अध्ययन गर्ने विज्ञ पाइएन। हामीले दात्री निकाय गुहारेर इन्डिया समेत कलकत्ताबाट विज्ञ ल्याएर डिपिआर बनाएर प्रदेश सरकारसँगको सहकार्य, त्यतिले मात्रै पुगेन, बुटोललाई केन्द्र मानेर कपिलवस्तु पाल्पा अर्घाखाँचीका खसी पशुजन्य मासुजन्य पशुहरू उत्पादन गर्ने कृषि सहकारीहरूसँग समेत सहकार्य गरेर अहिले हामीले अब त्यसको डिपिआरसहित अगाडि बढाउँदैछौँ। हाम्रो तीव्र ढङ्गले काम गरियो भने पनि ढाई वर्ष लाग्ने अवस्था छ र त्यसको चाहिँ 21 करोड डिपिआर आएको छ। त्यो 21 करोड डिपिआरमध्ये प्रदेशको 7 करोड, हाम्रो 3 करोड र यो वर्ष हामी 10 करोडको काम गर्छौँ। अर्को वर्ष हामी त्यसलाई पूर्वाधारका हिसाबले अगाडि बढाउँछौँ। त्योसित जोडिएका साथीहरूलाई र कानुन व्यवस्था मिलाएर अगाडि बढाउनु पर्नेछ। मासु व्यवसायी साथीहरूलाई संलग्न गराउनु छ, बढी मासुजन्य उत्पादन खपत गर्ने व्यवसायी पर्यटन व्यवसायीहरू होटेल व्यवसायी साथीहरूलाई त्यहाँ संलग्न गराउनु छ, अनि त्यसपछि मासुजन्य पशु पाल्ने सहकारीहरूलाई त्यसमा आबद्ध गराउनु छ ताकि हामीलाई आपूर्ति व्यवस्था पनि हुन पर्यो र यहाँ मासु व्यवसाय गर्ने बुटोलका व्यवसायी साथीहरूलाई पनि त्यही व्यवसायमा टिकाउन जरुरी छ र उनीहरूको व्यवसायलाई नै स्थापित गर्नु छ। ल हेर्नुहोस् एकैचोटि यो सबै व्यवस्थापन गरेर अगाडि बढ्न सबैलाई हामीले समेटेका छौँ अहिले र हामी एकजुट भएका छौँ। यो नै हाम्रो अब शक्ति हो, त्यो सफल हुन्छ भन्ने हामीलाई लागेको छ। हामी अहिले एकजुट भएका छौँ। बधशालामा सबै मासु व्यवसायीहरूको पूर्ण समर्थन छ, सबै पर्यटन व्यवसायीहरू जसले मासुजन्य उत्पादन बढी खर्च गर्नुहुन्छ उहाँहरूको पुरै सहयोग छ र सबै पार्टनर बन्न तयार हुनुहुन्छ। यो सबैको सेयरिङ गरेर निजी क्षेत्रको कम्पनी मार्फत त्यसलाई अगाडि बढाउने हो, किनभने हामी सरकारी क्षेत्रबाट एक्लै नगरपालिकाले चलाएर त्यो चल्ने अवस्था हुँदैन, त्यसलाई यसरी अगाडि बढाउने गरी अगाडि बढाइएको छ। यसले चाहिँ बुटोलको सुन्दरता पनि दिन्छ र बुटोलका नागरिकले स्वच्छ मासु खानुहुन्छ र मासुजन्य खानाबाट
यदि दूषित मासु जन्य खाना स्वस्थकर मासु छैन भने सबभन्दा बढी रोग लाग्ने खाना र मासु यो पानी र मासुबाट भन्ने डाक्टरहरूको भनाइ पनि छ। त्यसो भएर त्यो स्वच्छ मासु र सुन्दर नगर बनाउन त्यसले योगदान गराउँछ। अरू धेरै विषयमा हामी अगाडि बढ्छौँ। अहिले तपाईँले भनेको हामीले एकीकृत गुरु योजनामै कहाँ के गर्ने भन्ने त हामीले क्लियर कट, जस्तो चाहिँ हाम्रो तिनाउ दानव करिडोर अहिले सङ्घीय सरकारबाट 46 करोड अब भयो, त्यो अब कर्मशः अगाडि बढ्छ। प्रदेश सरकारबाट हाम्रो चाहिँ उजुर सिंह नगर खेलकुद मैदान त्यो झन्डै 38 करोडको चाहिँ लागत आएको छ, त्यो 5 करोड अहिले छुट्याइसक्यो, अब त्यो सम्पन्न गरेर प्रदेशले हस्तान्तरण गर्छ हामीलाई, त्यो हाम्रो अगाडि बढ्दैछ। अब सङ्घीय सरकारबाट अर्को एउटा फेरि स्टेडियम हामीले प्रस्ताव अगाडि बढाएका छौँ र यो सिद्धेश्वर स्टेडियम अगाडि बढ्दैछ, यो दुईवटा स्टेडियम, अर्को त हाम्रो छँदैछ 11 नम्बर वार्डमा। यी कामहरूलाई पनि हामीले सबै विधाहरूमा योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयत्न चाहिँ गरिएको छ। अब वास्तवमा 2 वर्ष अब सकियो, 3 वर्ष बाँकी छ, धेरै योजना छन्, यति चाङ छन्, यसो गर्न पाए हुन्थ्यो, यो नमुना बनाउन पाए हुन्थ्यो, धेरै इच्छा र आकाङ्क्षाहरू मनभित्र छन्, तर विविध कारणले गर्दाखेरि कार्यान्वयन पक्ष पूर्ण नहुन पनि सक्छ, त्यो एकातिर छ। अब बाँकी 3 वर्ष मेयर साहब के होला? हामीले अगाडि सारेका दीर्घकालीन महत्त्वका नगर गौरवका आयोजनाहरू कर्मशः गुरु योजना अनुसार अगाडि बढ्नेछन्, र अरू नियमित कामहरूलाई सुशासनका कुरा अहिले मैले गरिसकेँ, यी सबै कुरालाई अझ समृद्ध बनाएर अगाडि लगिनेछ। र एउटा मेरो अलिकति फरक सोच छ, मान्छे मेरो कार्यकाल मेरो के हो, हाम्रो, म बाँचिन्जेल कार्यकाल हो, सिटमा पो बस्दिनँ, म यहाँको नागरिक हुँ, राष्ट्रप्रति मेरो दायित्व छ, यो नगरप्रति मेरो दायित्व छ, म यसरी सोच्छु कि बिलगेट जस्तो हुनु पऱ्यो, उद्योग व्यवसाय गरेर कमाएर 30% म पुल बनाइदिन्छु मन्दिर बनाइदिन्छु भन्ने हुनु पऱ्यो, नागरिककै पसिनाबाट आएको कर राजस्व दस्तुरलाई समन्यायिक र निष्ठा र इमान्दारीका साथ काम गर्ने कुरा हो, यति मैले बुझेको छु। त्यस कारणले आत्मकेन्द्रित म छैन, आज मैले सुरु गरेको काम कतिपय काम 20 वर्ष नतिजा दिनेछन्, कतिपय 10 वर्ष नतिजा दिनेछन्, कतिपय 5 वर्ष नतिजा दिनेछन्, कतिपय 1 वर्ष नतिजा दिन्छन्, कतिले 6 महिना नतिजा दिनेछन्। त्यसो भएर त्यो परियोजनाको प्रकृति र विशेषता अनुसार हुन्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएर म एउटा चाहिँ कबुल पक्का गर्छु कि तपाईँसँग चुनावभन्दा अगाडि बुद्ध टेलिभिजनमा बसेर मैले गरेका कुरा बहुवर्षीय कुराको काम थालनी हुनेछ, दीर्घकालीन आयोजनाहरू त थालनी हुनेछन्, आवधिक आयोजनाहरू सम्पन्न हुनेछन्, तत्काल आयोजना त हुन्छन् नै, र यो प्रतिबद्धतालाई बुटोल उपमहानगरपालिकाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछिको पहिलो निर्वाचित नगर सरकारले एउटा लक्षण के दिन्छ भने नागरिकसँग कबुल गरेका कुराको ड्युटी कर्तव्य सरकारहरूले पुरा गर्छन् र सरकार अब ठिक हुन्छन्, हामीले ल्याएको परिवर्तन ठिक रहेछ भन्ने कुरा नागरिकले महसुस गर्ने गरी जाने कुरामा म प्रतिबद्ध छु। जे कुरा हामी बोलिरहेका छौँ त्यो वास्तविकतामा परिणत होस्, यहाँ जे बोलिराख्नु भएको छ यो वास्तवमा सामाजिक सञ्जालको माध्यमबाट होस् या टेलिभिजनको माध्यमबाट होस्, संसारभरका नागरिकले हेर्ने वस्तु हो जुन तपाईँ बोलिराख्नु भएको छ, त्यो सत्यमा परिणत होस्, अन्त्यमा यो टेलिभिजन मार्फत हाम्रो बुटवल हाम्रो गौरवको यो कार्यक्रम मार्फत तपाईँ नगरवासी र समग्र टेलिभिजन हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ? तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आदरणीय नगरवासी राष्ट्रवासी र विदेशमा रहनुभएका बुटवलवासी दाजुभाइ दिदीबहिनीहरूलाई नै के अनुरोध र अपिल गर्न चाहन्छु भने हामीले ल्याएको व्यवस्था इतिहासमै जनअधिकारमुखी व्यवस्था ल्याएका छौँ र अब हामी कर्तव्य र अधिकारको सन्तुलन, भौतिक विकास र मानवीय विकासको सन्तुलन र दिगो लक्ष्य प्राप्त गर्ने दिगो विकासको प्लानसहित हामी सम्पूर्ण रूपमा सहकार्य गरेर अगाडि बढ्दाखेरि हाम्रा प्रत्येक दिन उज्याला र प्रत्येक दिन समृद्धि र खुसी नजिक आउने दिनहरूको रूपमा परिणत हुँदै जानेछन्। हामीमा निष्ठा र इमान्दारिता, एकता र मनोवैज्ञानिक रूपमा निराशा मुक्त समाज
र मर्यादित जीवन र समृद्ध जीवनका लागि सबै एकताबद्ध हुने र हाम्रा टोल बस्तीमा कोही पछि परेको छ, पढ्न नपाएको छ, स्वास्थ्य सेवा नपाएको छ, खान बस्न र चाहिँ सामान्य जीवनयापन गर्न समस्या भएको नागरिकलाई नगरपालिका मात्रै होइन टोल संस्था यहाँका सङ्घ संस्था सामाजिक हामी सबैले त्यसलाई केन्द्र मानेर सेवाभावबाट अगाडि बढ्दा यो सफलताको मञ्जिल प्राप्त हुन्छ भन्ने विश्वास छ र यही अनुसार सबैलाई अगाडि बढ्न र अहिलेसम्म हजुरहरूले दिएको साथ सहयोगको उच्च सम्मान र कदर गर्दै एउटा शासक होइन सेवकका हैसियतले आफ्नो सेवालाई निरन्तर जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। यद्यपि कार्यकाल त 3 वर्ष मात्र होइन जिन्दगीभर कार्यकाल भन्ने बाणी पनि दिनुभएको छ, यो सत्यतामा यो पनि परिणत होस्, यहाँलाई विशेष शुभकामना। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल महानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रम छायाङ्कनमा साथ दिने भाइ नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि बिदा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।